कतिपय कुराहरू हाम्रो आँखाले देख्न सकिँदैन, तर त्यसले गहिरो असर पार्छ। घरभित्र बुवाले चुरोट तान्दा निस्केको धुवाँ उहाँलाई नदेखिएला, तर त्यो धुवाँ घरको हरेक कुनामा फैलिएको हुन्छ। तपाईका छोराछोरीहरूको नदेखिने साथी बनेको छ त्यो धुवाँ। उनीहरूले हरेक साससँगै त्यो धुवाँभित्रका निकोटिन, टार र सयौं हानिकारक रसायनहरू लिइरहेका हुन्छन्। आज सामान्य देखिए तापनि यही नदेखिने धुवाँले भविष्यमा उनीहरूलाई दम, खोकी, मुटु रोग र क्यान्सर जस्ता गम्भीर रोगहरूको शिकार बनाउन सक्छ। उनीहरूको निश्चल बाल्यकालमा रोगको बिउ रोपिरहेका पो छौँ कि? आफ्ना सन्तानको स्वास्थ्य भविष्यको लागि घरभित्र धूम्रपान नगरौँ। धुवामुक्त घर, स्वस्थ परिवार। एउटा चुरोटको सर्कोले तपाईको फोक्सोलाई भित्रभित्रै जलाइरहेको हुन्छ। धूम्रपानले फोक्सोलाई कमजोर बनाउँछ, जसले सास फेर्न गाह्रो हुने, खोकी लाग्ने र अन्ततः क्यान्सर जस्ता प्राणघातक रोगहरू निम्त्याउँछ। समाजमा ठूलो आर्थिक भार थोपर्छ। मलङ्गवा नगरपालिकामा सुर्तीजन्य पदार्थको प्रयोगको कारण स्वास्थ्य सेवामा लाग्ने वर्षेनी खर्च बढिरहेको छ। कल्पना गर्नुहोस्, तपाईले हरेक वर्ष चुरोटमा खर्च गर्ने रकमले एउटा बच्चालाई पुरै 1 वर्ष विद्यालय पठाउन सकिन्छ। चुरोटको धुवाँमा उडाएको पैसाले कसैको भविष्य उज्जवल बनाउन सकिन्छ। धूम्रपान र सुर्तीजन्य पदार्थको सेवन त्याग्नको लागि सामुदायिक जागरण कार्यक्रमहरूमा सहभागी बनौँ। सँगै मिलेर स्वास्थ्य समाजको निर्माण गरौँ। सुर्तीजन्य पदार्थ र सम्बन्धित उत्पादनहरूमा अधिकतम कर लगाउनुपर्छ। सार्वजनिक स्थलहरूमा धूम्रपान पूर्ण रूपमा निषेध गरौँ। यदि कसैले उल्लङ्घन गरेको पाइएमा कडा कारवाही गरिनेछ। अचेल चाहिँ स्कुल जाने बच्चाहरू पनि धूम्रपान गर्दैछन्। सो स्मोकिङ इज बिग इस्यु फर अस। त्यो जसले गर्दा अहिले धेरै समस्याहरू देखा परेको छ, जस्तो कि क्यान्सरहरूको क्रम बढ्दो गइरहेछ है, दमको बिरामीहरू बढ्दो गइरहेछ, टिबीको समस्या एकदम बढ्दो गइरहेछ। त्यही भएर धूम्रपान चाहिँ स्ट्रिक्टली नट इन पब्लिक प्लेस कतै पनि गर्न दिनु हुँदैन। अर्को हाम्रो समाजमा चाहिँ ठुलो समस्या भनेको गाँजाको स्मोकिङ हो। अब प्राय गाउँतिर अहिलेको अवस्थामा हाम्रै नगरपालिकामा प्राय टिनेजरहरू 12 वर्ष 13 वर्षको केटाहरू गाँजा खाइरहेछन्। एकदम ठुलो च्यालेन्ज छ, जसलाई मोनिटरिङ गर्न एकदम गाह्रो छ। खेतमै गएर मारिदिन्छन् गाँजा, जताततै पैडाछ, बजारमा त पाउँदैन, त मान्छेहरू बनाएर खाइरहेछन्। सो गभर्मेन्टको केही न केही यसमा एकदम स्ट्रिक्ट एक्सन चाहिँ लिनुपर्ने हुन्छ। मलङ्गवा नगरपालिकाको कुरा गर्दा स्मोकिङ तपाईँ हस्पिटलको छेउछेउमा जानुहोस्, कुनै विद्यालयको छेउमा जानुहोस्, प्राय पान पसलहरू या अरू पसलहरू पाउँछ, त्यहाँ मजाले चोट पाइरहेछ। चोट खाइरहेको हुन्छन् मान्छे। पनि हस्पिटलमा मान्छे चोट खाँदै छेड्छन्। हस्पिटलभित्र पनि कतिचोटि हामीले भेटाएको छौँ चोट खाइरहेको, गाली गर्दा फाल्छन्। खैनी चाहिँ विशेष रूपमा खाइरहेको हुन्छन्। द्याट सुड बी स्ट्रिक्टली प्रोहिबिटेड। नगरपालिकाले, हाम्रो मलङ्गवा नगरपालिकाले तिनीहरूलाई चाहिँ एकदम ऐन कानुन ल्याएर यो क्षेत्रमा चाहिँ बेच्न पाइँदैन, जस्तो पब्लिक प्लेसमा खान पाइँदैन, यो क्षेत्रमा बेच्न पनि पाइँदैन भनेर चाहिँ नियम चाहिँ बनाउनु पर्ने हुन्छ। अर्को भनेको गुट्का, जताततै खान्छन्, थुक्दिन्छन्। त्यसो जति पनि श्रुतिजन्य पदार्थ हो एकदम कडाइको साथ तिनीहरूलाई चाहिँ यो गर्न दिनु हुँदैन भनेर चाहिँ हाम्रो नगरपालिकाले केही न केही नीति निर्माण गर्नुपर्ने हुन्छ। न त भावी दिनमा क्यान्सरको बिरामी, दमको बिरामी यिनीहरू चाहिँ बढ्दै जाने हो। फेरि क्यान्सर भने खालि फोक्सोको क्यान्सर होइन, शरीरको जुन पनि भागको क्यान्सर गराउँछ चोटले र यो गुटकाजन्य पदार्थले। त्यही भएर हामीले स्ट्रिक्टली एकदम कडाइको साथ चाहिँ लागू गर्नुपर्ने हुन्छ। आजबाट धूम्रपान छोडौँ र स्वस्थ जीवन बाँचौँ। मलङ्गवा नगरपालिकाले धूम्रपान मुक्त बनाउने अभियानमा हामी सबै एकजुट हौँ। धुवा मुक्त मलङ्गवा, स्वस्थ मलङ्गवा।